सफलताका लागि हामीले जीवनमा गर्नुपर्ने यस्ता छन् आयामहरू जसले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउन सक्छन्। आजको भिडियोमा हामीले जीवनमा कसरी सफल बन्ने र हाम्रो जीवनलाई कसरी आमूल परिवर्तन गर्ने अर्थात् सकारात्मकतिर कसरी लाने र सफलताको लागि हामीले के गर्नुपर्छ त भन्ने विषयलाई चाहिँ आजको कार्यक्रममा ल्याउने प्रयास गरेको छु। कार्यक्रम अवधिभर चाहिँ हाम्रो भिडियो हेरेर साथ दिनुहोला, यो जानकारी यहाँलाई सुरुवातमै गराउन चाहन्छु। सबै मानिसहरू सफल बन्न चाहन्छन्। केही परिस्थिति र बाध्यताहरूले गर्दा मानिसलाई असफलता हात लाग्ने कुरा हो। असफलताले मानिसलाई पीडा, दिगदारी, हैरानी, चिटचिटाहटले सताइरहेको हुन्छ, जसले गर्दा समस्या पर्ने नै भयो। यस्तो समस्याबाट मुक्ति पाउनका लागि केही प्रेरक भनाइहरूलाई आजको श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ, जसले तपाईँलाई महत्त्वपूर्ण प्रेरणा दिन सक्छ। यस्ता केही प्रेरक भनाइहरू हामीले यसरी भिडियो मार्फत प्रस्तुत गरेका छौँ र केही महत्त्वपूर्ण भनाइलाई हामीले यहाँ राख्ने प्रयास गरेका छौँ, जसको भनाइहरू हामीले सधैँभरि मनन गर्नुपर्ने हुन्छ र हाम्रो जीवनमा सधैँभरि जीवन उपयोगीको रूपमा साबित पनि भएका छन्। संस्कृत उक्तिको भनाइ अकृतज्ञलाई पुरै पृथ्वीको साम्राज्य दिए पनि प्रसन्न हुँदैन। अकृतलाई पुरै पृथ्वीको साम्राज्य दिए पनि प्रसन्न हुँदैन। यस्तै शेक्सपियरको भनाइरहेको छ, जो कृत छ उसलाई अकृत बढाउन सकिँदैन, जो कृत छ उसलाई अकृत बढाउन सकिँदैन। यस्तै रबर्ट बर्न्सको भनाइरहेको छ, मानवले मानवमाथि गर्ने अत्याचारले असंख्य मानिसहरूलाई दुःख धकेलिदिन्छ। मानवले मानवमाथि गर्ने अत्याचारले असंख्य मानिसहरूलाई दुःख धकेलिदिन्छ। यस्तै लर्ज एक्टनको भनाइरहेको छ, अधिकारले भ्रष्ट बनाउँछ र पुनः अधिकारले पुनः भ्रष्ट बनाउँछ। अधिकारले भ्रष्ट बनाउँछ र पुनः अधिकारले पुनः भ्रष्ट बनाउँछ। यस्तै शिवानन्दको भनाइरहेको छ, अन्तर्ज्ञान दर्शनको एकमात्र कसौटी हो। अन्तर्ज्ञान दर्शनको एकमात्र कसौटी हो। यस्तै जर्ज गिस्लिङको भनाइ रहेको छ, यो मस्तिष्क नै हो जसले संसार बनाउँछ। सँगसँगै उभिएर पनि तिमी के हेर्दैछौ त्यो मेरो आँखाले हेर्न सक्दैन र तिम्रो हृदयको अनुभूतिबाट मेरो हृदय प्रभावित हुँदैन। यो मस्तिष्क नै हो जसले संसार बनाउँछ। सँगसँगै उभिएर पनि तिमी के हेर्दैछौ त्यो मेरो आँखाले हेर्न सक्दैन र तिम्रो हृदयको अनुभूतिबाट मेरो हृदय प्रभावित हुँदैन। यस्तै चार्ल्स चर्चिलको भनाइरहेको छ, अनुहार चम्काउ त्यही सौन्दर्य बसेको छ। संसारले तिमीलाई बाँकी सबै कुरामा साथ दिनेछ। अनुहार चम्काउ त्यही सौन्दर्य बसेको छ। संसारले तिमीलाई बाँकी सबै कुरामा साथ दिनेछ। यस्तै सुकरातको भनाइरहेको छ, जस्तो भए पनि बिहे गर, पत्नी असल मिले तिमी सुखी हुनेछौ, खराब मिले दार्शनिक। जस्तो भए पनि बिहे गर, पत्नी असल मिले तिमी सुखी हुनेछौ, खराब मिले दार्शनिक। यस्तै एमो फिलिप्सको भनाइरहेको छ, मैले भगवानसँग बाइक मागे तर मलाई थाहा भयो भगवानले सोझै दिँदैन, यसर्थ मैले एउटा बाइक चोरे र भगवानसँग क्षमा मागे। मैले भगवानसँग बाइक मागे तर मलाई थाहा भयो भगवानले सोझै दिँदैन, यसर्थ मैले एउटा बाइक चोरे र भगवानसँग क्षमा मागे। यस्तै अज्ञातको एउटा भनाइरहेको छ, लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगो लागि हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कोले पनि आगो लागि हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। रोबर्ट ग्रोनाको भनाइरहेको छ, जो भुइँमा सुत्छ ऊ खाडबाट खस्न सक्दैन। जो भुइँमा सुत्छ ऊ खाडबाट खस्न सक्दैन। यस्तै योगी बिराको भनाइरहेको छ, सधैँ दोस्रो व्यक्तिको अन्त्येष्टिमा जानु अन्यथा ऊ तपाईँको अन्त्येष्टिमा आउने छैन। सधैँ दोस्रो व्यक्तिको अन्त्येष्टिमा जानु अन्यथा ऊ तपाईँको अन्त्येष्टिमा आउने छैन। यस्तै अज्ञातको अर्को भनाइरहेको छ, अमेरिका यस्तो देश हो जहाँ आधा पैसा खानामा खर्च गरिन्छ, आधा पैसा मोटोपन घटाउनमा। यस्तै अज्ञातको अर्को भनाइरहेको छ, अमेरिका यस्तो देश हो जहाँ आधा पैसा खानामा खर्च गरिन्छ, आधा पैसा मोटोपन घटाउनमा। यस्तै जोन बिल्मोरको भनाइरहेको छ, बिहे गर्नु पूर्व बच्चा स्याहार्ने मसँग 6 सिद्धान्त थिए, अहिले मेरा 6 बच्चाहरू छन् र कुनै पनि सिद्धान्त छैन। बिहे गर्नु पूर्व बच्चा स्याहार्ने मसँग 6 सिद्धान्त थिए, अहिले मेरा 6 बच्चाहरू छन् र कुनै पनि सिद्धान्त छैन। यस्तै फ्रान्सिस बेकनको भनाइरहेको छ, ज्ञान नै शक्ति हो, ज्ञान नै शक्ति हो। यस्तै बेन्जामिन फ्रेङ्कलिनको भनाइरहेको छ, जुन काम तिमी आज गर्न सक्छौ त्यसलाई कहिल्यै भोलिका निम्ति नछोडा। जुन काम तिमी आज गर्न सक्छौ त्यसलाई कहिल्यै भोलिका निम्ति नछोडा। यस्तै महात्मा गान्धीको भनाइरहेको छ, आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। मार्क टेनको भनाइरहेको छ, यदि तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँलाई कुनै पनि कुरा याद राख्नु पर्ने छैन। यदि तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँलाई कुनै पनि कुरा याद राख्नु पर्ने छैन। यस्तै महान विचारक कन्फ्युसियसको भनाइरहेको छ,
त्यो काम रोज जुन तिमीलाई हृदयदेखि नै मनपर्छ त्यसपछि तिमीलाई जिन्दगीभर एक दिन पनि काम गर्नुपर्ने छैन। त्यो काम रोज जुन तिमीलाई हृदयदेखि नै मनपर्छ त्यसपछि तिमीलाई जिन्दगीभर एक दिन पनि काम गर्नुपर्ने छैन। यस्तै नेपोलियन बोनापार्टको भनाइरहेको छ, असम्भव भन्ने शब्द मेरो शब्दकोशमा छैन। असम्भव भन्ने शब्द मेरो शब्दकोशमा छैन। यस्तै शिव खेडाको भनाइरहेको छ, जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले गर्न चाहन्छन्। जित्नेहरू कुनै फरक काम गर्दैनन्, उनीहरू हरेक काम फरक ढङ्गले गर्न चाहन्छन्। यस्तै मार्क ट्वेनको भनाइरहेको छ, लडाइँमा कुकुरको आकारले कुनै महत्त्व राख्दैन, महत्त्व त लड्ने क्षमताले राख्छ। लडाइँमा कुकुरको आकारले कुनै महत्त्व राख्दैन, महत्त्व त लड्ने क्षमताले राख्छ। यस्तै इलेनोर रुजवेल्टको भनाइरहेको छ, तपाईको अनुमति बिना कसैले तपाईको अपमान गर्न सक्दैन। तपाईको अनुमति बिना कसैले तपाईको अपमान गर्न सक्दैन। यस्तै अलेक्जेन्डर पोपको भनाइरहेको छ, गल्ती गर्नु मानवीय कर्म हो र क्षमा गर्नु ईश्वरीय कर्म। गल्ती गर्नु मानवीय कर्म हो र क्षमा गर्नु ईश्वरीय कर्म। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुन्छु। तपाईको अनुमति बिना कसैले तपाईको अपमान गर्न सक्दैन। नमस्कार।